नमस्कार नयाँ नयाँ न्युजको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ म छु भानुभक्त बस्नेत आज हामी तपाईँलाई पल शाहको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ त्यो रिपोर्ट तपाईँको माझमा आज हामीले प्रस्तुत गर्दैछौँ पल शाह पछिल्लो समयमा अत्यन्तै लोकप्रिय नायकको रूपमा चिनिएका छन् पल शाह पछिल्लो समयमा चर्चाको शिखरमा पनि पुग्न सफल भएका छन् किन पछिल्लो समयमा पल शाहको यति धेरै लोकप्रियता बढ्यो त आज हामी पल शाहको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ दाङको रामपुरमा जन्मिएका पल शाह यति बेला काठमाडौँ बस्दै आएका छन् दाङमा जन्मिएका पल शाह काठमाडौँ प्रवेश गरेपछि उनले थुप्रै दुःख पनि भोगेका छन् दुःख सँगसँगै दुःखलाई आत्मसाहत गर्दै अगाडि बढेका पल शाह यति बेला भने सफल नायकको रूपमा चिनिसकेका छन् पल शाह दुःख गरे र दुःख गरिसकेपछि उनले फिल्म इन्डस्ट्रीमा प्रवेश गरे त्यहाँ पनि उनले निकै नै स्ट्रगल गर्नु परेको थियो र यति बेला पल शाह सफल नायकको रूपमा चिनिएका छन् यति बेला पल शाह नेपाली जनताको लागि निकै नै लोकप्रिय नायकको रूपमा चिनिएका छन् पल शाह लोकप्रिय हुनु मुख्य कारणहरू आज हामीले तपाईँको माझमा राख्दैछौँ पछिल्लो समयमा पल शाहले खेलेका सम्पूर्ण म्युजिक भिडियोहरू यति बेला हिट भइरहेका छन् पल शाह म्युजिक भिडियोमा प्रवेश गरेपछि नेपाली म्युजिक भिडियोले पनि केही फड्को मारेको छ सा। पल शाहका जति पनि नेपाली गीत सङ्गीत आएका छन् ती गीत सङ्गीतहरूले राम्रो चर्चा र भ्युजहरू ओगट्न सफल भएका छन् पल शाह यति बेला म्युजिक भिडियोको राजा पनि मानिन्छ सा। पल शाहलाई धेरै नै म्युजिक भिडियोको अफर आउँछ किनभने उनको स्वभाव उनको व्यवहारले गर्दाखेरि उनको हातमा धेरै म्युजिक भिडियोहरू आउने भएको छ नेपाली म्युजिक भिडियो फिल्डमा थुप्रै मोडलहरू छन् तर यति बेला पल शाहको नै चर्चा चलेको छ सा। पल शाह दयालु र मिठो बोल्ने सरल व्यवहार भएका नायक भएको हुनाले नेपाली दर्शकले पनि पल शाहलाई मन पराएका छन् र यति बेला उनको चर्चा चुलिएको छ त्यसै गरी पल शाह नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरे र उनले के सोचेका छन् भने म म्युजिक भिडियो अथवा फिल्म इन्डस्ट्रीमा मात्रै रहनु हुँदैन मैले सहयोग गर्नुपर्छ भन्ने पल शाहको सोचाइ त्यही सोचाइ अनुरूप यति बेला पल शाह सा सामाजिक कार्यमा पनि अगाडि बढेका छन् सामाजिक कार्यलाई आत्मसात गर्दै अगाडि बढेका पल शाह यति बेला झनै चर्चाको शिखरमा रहेका छन् उनले विभिन्न व्यक्तिहरूलाई खाद्यान्न लगायत अन्य महत्त्वपूर्ण सामग्रीहरू वितरण अहिले पनि गरिरहेका छन् पल शाहलाई दिन दुखीको हिरोको रूपमा पनि यति बेला चिनिएका छन् जब पल शाहले नेपालमा लकडाउन सुरु भयो लकडाउन सुरु भएपछि उनले सहयोग बाँडे त्यस पछाडि नेपाली दर्शकले पल शाहलाई हिरोभन्दा पनि रियल हिरोको रूपमा हेर्न लागे र यति बेला पल शाह चर्चाको शिखरमा रहेका छन् नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै नायकहरू छन् तर पल शाह त्यस्तो नायक हुन् जो आफ्नो जीवनलाई च्यालेन्जमा राखेर रा, सहयोग गरिरहेका छन् यति बेला पल शाह घरमा नबसेर जहाँ दुःख छ जहाँ पीडा छ त्यहाँ पुगेका छन् पल शाहले सहयोग गरिसकेपछि अहिले वृद्धदेखि केटाकेटीसम्मले समेत पल शाहलाई नोटिस गरिरहेका छन् पल शाह एउटा मोडल मात्रै नभएर उनी सहयोगी दाता पनि हुन् उनले विभिन्न व्यक्तिहरूलाई सहयोग गरिरहेका छन् पल्सा नेपालमा रहेका जुनसुकै कुनामा पनि यति बेला पुगिरहेका छन् जहाँ दुःख त्यहाँ पल्सा पल्सा पल दुःख यहाँ छ भन्ने सुन्ने बित्तिकै पुगेर केही न केही सहयोग गरिरहेका छन् यही सहयोग गरेको कारणले गर्दा पनि पल्सा शाह यति बेला चर्चाको शिखरमा रहेका छन् त्यसै गरी पल म्युजिक भिडियोमा आइसकेपछि पल शाहको नाम विभिन्न मोडलसँग जोडिएको छ पल शाह अहिले पनि अविवाहित नायक नै हुन् र पल शाहले अहिलेसम्म उनको मेरो प्रेमिका छ भनेर पनि उनले भनेका छैनन् तर सामाजिक सञ्जालमा पल शाहको प्रेम चर्चा चलिरहन्छ पल शाह चर्चामा आउनु कारण हो पल शाहको प्रेम त्यो पनि गोप्य प्रेमको कारण यति बेला पल शाहको नाम मल्लिका महत र गरिमा शर्मासँग जोडिएको छ पल शाहले यी दुवै नायिकासँग थुप्रै म्युजिक भिडियोमा काम गरिसकेका छन् यी दुवैसँग काम गरेका पल शाहका थुप्रै म्युजिक भिडियोहरू यति बेला सफल पनि भएका छन् पछिल्लो समयमा मल्लिका महत र गरिमा शर्माको नाम कुनै नौलो नाम होइन ना। नेपाली दर्शकले यी दुई नायिकालाई राम्रैसँग चिनेका छन् जब पल शाहको नाम यी दुई नायिकासँग जोडियो त्यस पछाडि दुवैजना एकाएक हिट भएका हुन् यति बेला पल शाहको नाम मल्लिका महतसँग पनि जोडिँदै आएको छ मल्लिका महत र पल शाहले सँगै खेलेको म्युजिक भिडियो यति बेला करोड क्लब प्रवेश गरिसकेका छन् पल सहारा मल्लिका महतले अभिनय गरेको जस्तो जस्तो गीतलाई पनि नेपाली दर्शकले माया दिएका छन् नेपाली दर्शकले पल शाहको प्रेम मल्लिका महतसँग छ भनेर अनुमान गरिरहेका छन् त्यो भने आउने दिन दिनमा नै देखाउने हो त्यसै गरी पल शाहको प्रेम चर्चा अर्की नायिका गरिमा शर्मासँग पनि चलेको छ गरिमा शर्मासँग पनि पल शाहको प्रेम छ कि भनेर नेपाली दर्शकले अनुमान गरेका छन् नेपाली दर्शकले खास गरी मल्लिका महत अथवा गरिमा यो दुईजना मध्ये एकजनालाई पलले प्रेम गरेका छन् भनेर अनुमान गरिसकेका छन् सामाजिक सञ्जालमा यी तिनजनाको यति बेला चर्चा परिचर्चा चलिरहेको छ गरिमा शर्मासँग पनि पल शाहको नाम जोडिन्छ भने त्यसै गरी मल्लिका महसँग पनि पल शाहको नाम जोडिएको छ यति बेला हिट बनिसकेका छन् नायक पल शाह पल शाहलाई राजेश समाल पछिको महानायकको रूपमा रूप हेरिएको छ पल शाहलाई रियल हिरो अफ द इयरबाट भर्खरै सम्मानित पनि गरिएको छ पल शाहलाई रियल हिरो अफ द इयरबाट घोषित गरिएसँगै झनै पल शाहको चर्चा यति बेला चुलिएको छ नेपाली दर्शकले पल शाहलाई भगवानको रूपमा हेरिरहेका छन् किनभने पहलसाले थुप्रै ठाउँमा गएर सहयोग गरिसकेका छन्